नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा अनि आज चाहिँ म पानीपुरीको रेसिपी शेयर गर्न गइरहेको छु अनि यो पानीपुरी तपाईहरुलाई एकदमै गाह्रो लाग्छ होला हेर्दाखेरि बनाउनमा तर एकदमै सजिलो छ दुई तीनवटा स्टेप तपाईहरुले राम्रोसँगले फलो गर्नुभयो भने मिठोसँगले क्रिस्पी पानीपुरी घरमै बनाएर खान सक्नुहुनेछ ल हेर्नुस् है त सामग्रीहरु मैले यहाँनिर हाफ कप चाहिँ सुजी लिएको छु तपाईहरुले घरमा रहेको कुनै पनि बटुकाको नाप गर्न सक्नुहुनेछ त्यसमा 2 चम्चा गहुँको पिठो राखे अनि अलिकति सोडा खाने सोडा र त्यसमा त्यति नै मैले नुन पनि राखे यी सबै सामग्रीलाई मज्जाले मिक्स गर्ने ल हेर्नुस् है त सबैभन्दा पहिला याद राख्नुपर्ने कुरा यो मुस्नको लागि एकदमै तातो पानी तपाईहरुले लिनुपर्छ यहाँनिर मैले हाफ कपै तातो पानी लिएको छु र यसरी कम्ती कम्ती राख्दै चम्चाले म मिक्स गर्दै छु है त र यसरी कम्ती कम्ती पानी लगाउँदै मैले सबै पानी यहाँनिर राखिसके र चम्चाले म अब एकछिन चलाउँछु किनभने एकदमै तातो पानी मैले यहाँनिर राखेको छु र एकछिन सेलाउन दिन्छु तब मात्रै म हात लगाएर यसलाई मज्जाले मुस्छु र बोलमै राखेर 5 मिनेट मज्जाले मुस्ने 5 मिनेट बाद अब एउटा लुगालाई मज्जाले भिजाएर पानी मज्जाले निचरेर यसलाई माथिबाट यसरी छोपिदिने र अझै माथिबाट एउटा ढकनाले कभर गरेर 15 मिनेट मज्जाले रेस्ट हुन दिने 15 मिनेट भइसकेको छ अब यसलाई खोलेर हेरौं किनभने यो सुजीले पानी अब्जर्ब गर्छ त्यही भएर अघि मैले अलिकति गिल्लो थियो मुस्दाखेरि यहाँनिर अलिकति कडा भएको छ अब यसलाई प्लेटमा सारेर यसलाई 10 मिनेट तपाईहरुले एकदम मजाले यसरी मैले यहाँनिर भिडियोमा देखाएको जस्तै गरेर दली दली नै मुस्नु पर्छ अन्त मात्रै तपाईहरुको पानीपुरी क्रिस्पी हुन्छ है त हामीले बजारमा ठेलामा किनेर खाने पानीपुरीमा अवश्य नै केमिकल मिक्स गरेर बनाएको हुन्छ र घरमा बनाउन हामीले यो क्रिस्पी बनाउनलाई एकदमै साह्रो नै पर्छ र यो क्रिस्पी बनाउनको लागि तपाईहरुले बेकिङ पाउडर हाल्नुहोस् सोडा हाल्नुहोस् या कुनै चीज हाल्नुहोस् तर यसको जबसम्म तपाईहरुले मुसाई एकदम यसलाई मुसाई पुर्याउनु हुँदैन तबसम्म यो क्रिस्पी एकदमै बनिँदैन र यो सुजीको पानीपुरी बनाउँदाखेरि मुस्नु एकदमै जरुरी छ टाइम लगाएर तपाईहरुलाई जबसम्म तपाईहरु स्याटिस्फाई हुनु हुँदैन तबसम्म मुस्ने जबसम्म यो एकदमै प्लेन एकदमै स्मूथ तपाईको डल्ला बनिँदैन तबसम्म एकदम यसलाई मुस्नु जरुरी छ मलाई आशा छ तपाईहरुले मेरो एक्सप्लेनेसन बुझ्नु भयो होला भनेर र यसलाई तपाईहरुले 10 देखि 15 मिनेट पनि लागोस् तर यसलाई मुस्नु एकदमै जरुरी छ है त र यहाँनिर मज्जाले मैले मुसेर यतिको स्मूथ बनाइसकेको छु र अब यसलाई म दुई भागमा बाँड्दै छु है त दुई भागमा बाँडेर यसलाई म डल्ला बनाएर रेडी छोपेर फेरि एकछिन राख्छु तबसम्म चाहिँ मैले यहाँनिर नाङ्लोमा लुगा ओछ्याएर राखेको छु कुनै पनि एउटा सफा लुगा लिएर तपाईहरुले नाङ्लोमा अथवा ढकनीमा यसरी ओछ्याएर राख्नुहोस् अनि चाहिँ तब चाहिँ बेल्नु सुरु गर्नुहोस् बेल्दाखेरि पनि एकदमै पातला तपाईहरुले जतिसक्दो पातला बेल्नु पर्छ है त मैले यहाँनिर बेलेर पनि रेडी बनाइसकेको छु र मेरोमा कुकी कटर छ र मैले कुकी कटरले काट्दै छु तपाईहरुले कुनै पनि स्टिलको ग्लासले अथवा बिर्कोहरुले तपाईहरुले एउटा शेप दिन सक्नुहुन्छ अथवा मसिनो मसिनो डल्ला गरेर एक-एकवटा बेल्न पनि सक्नुहुन्छ है त र अब अर्को याद राख्नुपर्ने कुरा नाङ्लोमा जब तपाईहरुले लुगा ओछ्याको माथि यो पुरी राख्नुहुन्छ माथिको भाग माथि नै र तलको भाग तल नै जब बेल्दाखेरि तपाईहरुको माथिल्लो भाग हुन्छ त्यो माथि नै होस् तल्लो तल नै लुगामा बसोस् यसो गरेर तपाईहरुले यो जुन चाहिँ पहिला बेलेको त्यही अनुसारले तपाईहरुले एक एकवटा गर्दै राख्ने है त नाङ्लोमा पनि
र यसरी यो पानीपुरीको लागि पुरी बेल्दाखेरि कुनै पनि फ्यान अथवा एयरकन चाहिँ खुल्ला राख्नु हुँदैन है त। यो पनि एकदमै याद राख्नुपर्ने कुरा हो। र यहाँनिर मैले सबै पुरीहरू रेडी गरिसकेको छु। अब यसलाई फ्राई गर्न पट्टि लाग्ने। यो फ्राई गर्नको लागि मैले यहाँनिर तेल मजाले तताएर राखेको छु। अब म यसमा पुरी हाल्न गइरहेको छु र पुरी हाल्दाखेरि जुन चाहिँ तपाईहरुले पहिला काटेर राख्नु भएको थियो त्यही पुरीलाई पहिला पोल्ने र पुरी माथिको माथि नै र तलको भाग तलै हाल्ने है तेलमा। अन्त मात्रै पुरी मजाले फुलिन्छ। ल हेर्नुस् त यहाँनिर पुरी मजाले फुल्यो कि फुल्लेन। र यसरी एक एकवटा पुरी हाल्दै जानु होला। बेसी पुरी एकैचोटी पनि पोल्नु हुँदैन। तेल सेलेर गयो भने तपाईहरुको पुरी राम्रोसँगले फुलिँदैन र जति ह्यान्डल गर्न सक्नुहुन्छ त्यति मात्रै पुरी राखेर पोल्नु होला। र यो ग्यास पहिला तपाईहरुले तेल तताउँदा एकदमै हाई राखेर तताउने। जब पुरी हाल्नु थाल्नुहुन्छ तब चाहिँ मिडियम टु लो राखेर पुरी पोल्नु थाल्ने है त। र यसै गरेर अब सबै पुरीहरू पोल्दै जाने। दुवै साइड गोल्डन ब्राउन या तपाईहरुलाई अझै बेसी ब्राउन गराउनु मन पर्यो भने ब्राउन पनि गराउन सक्नुहुन्छ। यसै गरेर सबै पुरीहरू पहिला पोल्ने है त। ल हेर्नुस् त यहाँनिर हेर्दैखेरि यो एकदमै क्रिस्पी बनिएको छ जस्तो छ हैन त। र सबै पुरीहरू फ्राई गरेर रेडी भइसकेको छ। अब पानीको लागि सामग्रीहरू हेरौँ है त। पानीको लागि चाहिँ मैले यहाँनिर तितिरी अघि नै भिजाएर राखेको छु र यो निकै सफ्ट पनि भइसकेको छ। यहाँनिर मैले पुदिना 1 मुठी लिएको छु र त्यही अनुसार मैले यहाँनिर धनिया पनि 1 मुठी लिएको छु है त। हरियो खुर्सानी 2टा लिएको छु। सानो अदुवा पनि लिएको छु। भुटेको जिरा पाउडर 1 चम्चा। आमचुर पाउडर आधा चम्चा, यो चाहिँ अप्सनल मात्र हो। 1 चम्चा आदि चाट मसला। बिरे नुन स्वाद अनुसार अनि नुन स्वाद अनुसार। अब यो भिजेको तितिरीलाई हातले यसरी माडेर यसको पल्प अलग्गै निकाल्ने। जब सबै यसरी छुटिन्छ तब चाहिँ एउटा भाँडामा यसरी तारिदिने। पानीपुरीको पानीको लागि तितिरी पनि रेडी भयो। अब ग्राइन्डर जारमा म यो पुदिना राख्दैछु र यो धनियालाई पनि मैले राखेँ। खोर्सानीलाई मैले काटेर राखेँ। अदुवालाई पनि मैले काटेर राखेँ पिस्दाखेरि सजिलो होस् भनेर र माथिबाट जिरा पाउडर राखेँ। त्यसै गरेर आमचुर पाउडर, चाट मसला अनि स्वाद अनुसार बिरे नुन पनि राख्दैछु। नर्मल नुन पनि मैले स्वाद अनुसार राखेँ। यसमा म 4 चम्ची तितिरीको रस राख्दैछु। रेडी छ पेस्ट पिसेर। अब 2 चम्चा पेस्ट म अलग्गै यहाँनिर छुटाएर राख्दैछु।
रहेको जति पेस्टलाई चाहिँ यहाँनिर एउटा बोलमा राख्दैछु। त्यही पेस्टमाथि मैले यो तितिरीबाट बनाएको पानी पनि राख्दैछु। माथिबाट चिसो पानी राखिदिने, फ्रिजमा राख्नु भएको चिसो पानी राख्नुभयो भने एकदमै मिठो हुन्छ पानी। पुरी रेडी भइसकेको छ र अब चिसो मिठो पानी पनि रेडी भयो। पानीपुरीको स्टफिङको लागि मैले यहाँनिर चाना भिजाएर राखेको छु र त्यसमा मैले 2टा आलु पनि लिएर यसलाई म म्यास गर्दैछु। मिडियम साइजको प्याजको आधा भागलाई मैले यहाँ मसिनो गरेर चप गरेर राखेको छु, त्यसलाई पनि एड गरेर मजाले मिक्स गर्ने र अब यो चटनीलाई एड गर्ने। बिरे नुन स्वाद अनुसार, बिरे नुन सँगसँगै सेतो नुन पनि एड गर्नु सक्नुहुन्छ, तर मैले चाहिँ राखिनँ। र अब यी सबै सामग्रीहरू फेरि एकपल्ट मजाले मिक्स गर्ने। ल हेर्नुहोस् त, यहाँ सबै कुरो बनेर रेडी छ। पानी, यता स्टफिङ र पुरी पनि। इन्जोय गर्नुहोला तपाईँहरूको परिवार, तपाईँहरूको साथीहरूसँग। अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूको साथीहरूसँग, फ्यामिलीहरूसँग रेसिपी मन परे सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।